नमस्कार साथीहरू, आज फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म अनुप। स्वागत छ तपाईहरुलाई केमिकल सोल्युसन नेपाल युट्युब च्यानलमा। साथीहरू, केही हप्ता अगाडि नै मैले एउटा भिडियोमा भारतको एक प्रतिष्ठित फ्रेग्रेन्स कम्पनीको हामी एक च्यानल पार्टनर अथवा डिस्ट्रिब्युटर हौं भनेर जानकारी दिएको थिएँ। आज म तपाईहरुलाई यो खुसीको कुरा सुनाउन अति नै हर्षित छु कि हामी अब पुरै अफिसियली नै सोनारोम कम्पनीको एक च्यानल डिस्ट्रिब्युटरको रूपमा चिनिने छौं। सोनारोम कम्पनीले हाम्रो कम्पनीलाई त्यसको लागि एउटा सर्टिफिकेट पनि प्रदान गरेको छ, जुन तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। साथीहरू, फ्रेग्रेन्स मात्र नभएर हामीले सोनारोम ब्रान्डको अरु फ्लेभर्स र सिजनिङ्सहरुको पनि ट्रेड सुरु गरिसकेका छौं। साथीहरू, तपाईहरुलाई यो जानकारी पनि गराउन चाहन्छु कि फ्रेग्रेन्सहरु 3 प्रकारका हुन्छन्। 1 नम्बरमा वाटर सोलुबल, 2 नम्बरमा ओइल सोलुबल र 3 नम्बरमा एसिड सोलुबल। नामबाट नै बुझ्न सकिन्छ कि वाटर सोलुबल भन्नाले पानीमा मिक्स हुने, ओइल सोलुबल भन्नाले तेलमा मिक्स हुने र एसिड सोलुबल भन्नाले एसिडमा मिक्स हुने भनेर। हामीले दैनिक रूपमा प्रयोग गर्ने हार्पिक जस्ता टोयलेट क्लिनर, फिनाइल, ह्यान्डवास, डिसवास आदिमा फ्रेग्रेन्सहरूको प्रयोग हुने गर्दछ। हार्पिक जस्तो एसिडिक टोयलेट क्लिनिङ प्रोडक्टमा लाग्ने एसिड सोलुबल फ्रेग्रेन्स र अरू वाटर सोलुबल फ्रेग्रेन्सहरू तपाईले रिदिसिदी केमिकल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। सोनारोमको फ्रेग्रेन्स प्रोडक्टहरू एकदमै क्वालिटीको हुने गर्दछ र ती प्रोडक्टहरू 1 केजीको एल्युमिनियम बोतलमा सिल भएर हाम्रो कम्पनीमा आइपुग्ने गर्दछ। हामीले बजारमा अरू फ्रेग्रेन्सहरू प्लास्टिक बोतलमा राखेको देखेका थियौँ र हामीले पनि पहिला बिजनेस सुरु गर्दा प्लास्टिकको बोतलमा आउने फ्रेग्रेन्स बेच्ने गर्दथ्यौँ। तर त्यसमा प्रब्लम भनेको नै कहिले सिल फुटेको हुने त कहिले प्लास्टिकको भएको कारणले गर्दा बोतल नै फुट्ने र फ्रेग्रेन्सको स्मेल उड्ने हुने गर्दथ्यो। तर अहिले त्यो प्रब्लम सल्भ भएको छ, किनकि हामीले सोनारोमबाट एल्युमिनियम स्ट्रङ बोतलमा फ्रेग्रेन्स ल्याउने गरेका छौँ, जुन एकदम क्वालिटीको हुने गर्दछ। प्याकिङ मात्र नभएर प्याक भएको भित्रको सामान पनि क्वालिटीको नै हुने गरेको छ। हामीबाट धेरै ग्राहकहरूले सोनारोमको नै फ्रेग्रेन्सहरू विभिन्न प्रोडक्ट्सहरूमा प्रयोग गर्दै आउनु भएको छ र 10% पोजिटिभ रिभ्यू पाएका छौँ हामीले। साथीहरू, यदि तपाईहरु पनि कसैलाई फ्रेग्रेन्सहरूको जरुरत छ र त्यसको बारेमा अरू अझै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् या कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। साथै यो भिडियो मन परेमा लाइक गरिदिनुहोला र यस्ता अन्य जानकारीका लागि हाम्रो केमिकल सोल्युसन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि दबाइदिनुहोला। आजको लागि यति नै। फेरि अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। जय नेपाल।